हेलो गाइज नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई कीबोर्ड टाइपिङ अर्थात कीबोर्डमा टाइपिङ गर्नको लागि यी फिंगर चारवटा फिंगरको मेन काम हुन्छ। त्यो चारवटा फिंगरले चाहिँ कुन फिंगरमा कुन गर्दाखेरि चाहिँ तपाईको फास्ट टाइपिङ सक्नुहुन्छ। अर्थात मैले आज कीबोर्डमा चाहिँ फास्ट टाइपिङ कसरी गर्ने भन्ने कुरा सिकाउँछु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। यसमा चाहिँ मेन तपाईको चारवटा फिंगरको मात्र इम्पोर्टेन्ट छैन, लेफ्ट साइडको चारवटा र राइट साइडको चारवटा फिंगरको मेन रोल छ। त्यति जाने भने चाहिँ तपाईको स्पिड अटोमेटिकली बढ्छ। यसमा कसरी गर्ने हैन, लेफ्ट साइडमा चाहिँ तपाईको एएस डीएफ हैन, त जी र एस लाई चाहिँ छोड्दिनु होला। अनि राइट साइडबाट चाहिँ सेमिकोलनबाट स्टार्ट गर्नु। कान्छी औँला चाहिँ सेमिकोलनमा राख्नु होला। त्यसपछि हैन एल के जे हैन, एच र जी चाहिँ राइट साइडको औँलाले चाहिँ तपाईले एस लाई टाइप गर्ने हो हैन, लेफ्ट साइडबाट चाहिँ तपाईको जी लाई टाइप गर्ने हो हैन। कान्छी औँला यो चारवटा फिंगर चाहिँ तपाईले त्यहाँ चिपकाएर राख्नु होला है। हाम्रो बेसिकली के गर्छौं भन्दाखेरि हामी उठाएर लान्छौं हैन, उठाएर टाइप गर्छौं, ठ्याक्क टाइप गरे फेरि उठालेर अनि फेरि कहाँ राख्ने हामीलाई थाहा हुन्न एक्ज्याक्टली हैन। तर स्पेस छ नि, जुन स्पेस चाहिँ तपाईले जहिले पनि राइट साइडकै औँलाले युज गर्नु होला, बुढी औँलाले। लेफ्ट साइडको फिंगरले चाहिँ तपाई स्पेस युज नगर्नु होला। अब आउँछौं हामी टाइप गर्नेतिर हैन। टाइपमा कस्तो हुन्छ, तपाई ए टाइप गर्ने हैन, ठ्याक्क अब यस पो, अनि बुढी औँलाले हैन, अनि त्यसपछि डी बुढी औँलाले स्पेस, एफ अनि त्यसपछि बुढी औँलाले हैन। यो चाहिँ तपाईले नभुलिनु होला है। बुढी औँला स्पेस चाहिँ जहिले पनि राइट साइडको बुढी औँलाले दिने। अघि म तपाईलाई देखाउने छु स्टार्टबाट हैन, हल्का अलिकति यो भन्दा अहिलेको भन्दा अलि स्पिडले ए स्पेस यस हैन, त्यसपछि फेरि स्पेस दिने हैन, त्यसपछि डी स्पेस, यहाँ पाउँछ स्पेस हैन। यो भयो तपाईको लेफ्ट साइडको। अब आउँछ राइट साइडबाट। राइट साइडको पनि सेम नै हो है। औँलाले चाहिँ तपाईले भुलेर पनि नउठाउनु होला हैन। सेमिकोलन स्पेस अनि त्यसपछि एल स्पेस अनि त्यसपछि के स्पेस अनि जे स्पेस हैन। यो चाहिँ तपाईले औँला चाहिँ मैले हेर्नु होला, मैले औँला चाहिँ जहाँको त्यही राखेको छु हैन। औँलाले चाहिँ नउठाएर राख्नु होला। तपाईको हामी के गर्छौं, मोस्टली हामी उठाउँछौं, त्यो उठाउनु हुन्न हैन। औँठा चाहिँ जहाँ छ त्यही राख्ने, यो चारवटा फिंगर जहाँ छ त्यही राख्ने हैन। जहाँ राख्नुपर्छ ठ्याक्कै त्यही जप्टाएर राख्नु होला। तपाईको जी तपाईको लेफ्ट साइडले राख्ने, अनि त्यसपछि अब एच चाहिँ तपाईको राइट साइडबाट राख्ने। त्यो भनेको नजिकको हैन, नजिक भयो भने तपाईलाई इजी हुन्छ। ओके, त्यो आउँछ हैन। त्यो आइसकेपछि म फेरि तपाईलाई देखाउने छु अब नेक्स्ट स्टेप चाहिँ कसरी गर्ने भन्ने कुरा हैन। यो चाहिँ बीचकोमा चाहिँ एएस डीएफ मै राख्नु होला है, औँला चाहिँ हैन, एस डी एफ हैन। त्यसपछि अर्को अब मैले अब जी अनि त्यसपछि सेमिकोलन एल के जे एच मैले त्यसरी गरिरहेको छु हैन, हल्का अघिको भन्दा स्पिड गरिरहेको छु। यो चाहिँ फर्स्ट बिगिनिङ फेजमा चाहिँ यसरी सिक्नुपर्ने हुन्छ तपाईले हैन। यो सिकिसक्यो भने चाहिँ म अब अगाडि माथिकोमा जाँदाखेरि पनि सेम हो है। फिंगर चाहिँ तपाईले जहाँ माथिको टाइप गरे पनि फिंगर चाहिँ त्यही अघिकोमै राख्ने, एएस डीएफ कै लाइनमा राख्ने हो। लेफ्ट साइड चाहिँ एएस डीएफ मा राख्ने, राइट साइडको चाहिँ सेमिकोलनमै राख्ने, सेमिकोलनबाट स्टार्ट राख्ने। माथिको टाइप गर्ने फेरि त्यही राख्ने। बुझ्नु पनि कुरो। यो फेरि माथि गएर तपाईले औँला माथि नै राख्यो भने चाहिँ फेरि बिग्रिन्छ है। यो चाहिँ बिल्कुल नगर्नु होला। तपाईको राख्ने चाहिँ औँला त्यही हो, पुरानै स्पेसमा एएस डीएफ हैन। अनि सेमिकोलन एल के जे, अनि यसमा चाहिँ औँला चप्काएर राख्ने हैन। अनि त्यसपछि मैले अब माथिकोमा आएँ हैन, क्यूमा आएँ, अनि त्यसपछि स्पेस गरेँ, डब्लुमा आएँ स्पेस गरेँ, त्यसपछि हैन औँला चाहिँ त्यही राख्नु होला है। अनि त्यसपछि मैले ईमा गरेँ हैन स्पेस, अनि त्यसपछि आरमा गरेँ स्पेस, अनि त्यसपछि टीमा गरेँ स्पेस। अब लेफ्ट साइडको सक्यो, अब राइट साइडको पी ओ आई यु वाई हैन। औँला चाहिँ त्यही राख्नुपर्छ है तपाईले। औँला चाहिँ माथि लगेर त्यो माथि चाहिँ राख्ने हैन, पी हैन। त्यसपछि फेरि अब मैले फेरि गरेँ ओ आई हैन, औँला त्यही राख्ने, यु हैन, औँला त्यही राख्ने, फेरि वाई हैन। औँला चाहिँ त्यो पुरानैमा राख्नु होला है तपाईले। फेरि माथि लगेर औँला माथि राख्नु भने तपाईको फेरि सबै बिग्रिन्छ हैन। यो चाहिँ तपाईले सिक्नुभयो भने अब आउँछ अर्को कुरो। अर्को के छ भन्दाखेरि औँला एक्ज्याक्टली त्यही पुरानो म अघिदेखि भन्दैछु, औँला चाहिँ त्यही राख्नु होला। अब तलको चाहिँ अलि स्पेस, तपाईँ तलको टाइप गर्न चाहिँ अलि गाह्रो हुनसक्छ। यसमा चाहिँ तपाईँ औँला उठाउन सक्नुहुन्छ, तर औँला उठाएर राख्ने चाहिँ फेरि त्यही पुरानै ठाउँमा आउँछ, एएस डीएफमै राख्नुपर्ने हुन्छ तपाईले। ओके, म अब तलकोमा आउँछु। तलकोमा टाइप गर्दाखेरि चाहिँ
हैन। औँला चाहिँ ठ्याक्क राख्यो भने तलमाथि इक्वल हिसाबले तपाईँले तलमाथि लान सक्नुहुन्छ हैन। तल माथि एउटा औँला लगेर तल उचालेर राख्यो भने चाहिँ तपाईँलाई फेरि टाइपिङ गर्नुमा अझै झन्झटिलो हुन्छ र गाह्रो पनि हुन्छ। ओके जेड हैन, एक्स, अनि सी, अनि त्यसपछि अर्को आयो अनि टक्कमा आयो हैन भी, अनि त्यसपछि अब बी हैन। यो चाहिँ लेफ्ट साइडको हातले सक्यो। अनि त्यसपछि अब आउँछ राइट साइडकोमा। औँला फेरि त्यहीँ राखिरहेको छु है मैले उठालेर टाइप गर्छु, फेरि त्यहीँ राख्छु, टाइप गर्छु, फेरि त्यहीँ राख्छु हैन। त्यसपछि स्पेस, अनि त्यसपछि अनि कमा हैन। अनि यो गऱ्यो, यो गरिसक्यो भने एम, अनि त्यसपछि आयो तपाईँको यान, त्यसपछि आयो तपाईँको हेर्नुहोस् मैले औँला चाहिँ फेरि त्यहीँ राखिरहेको छु है, एज इट इज जहाँ छ त्यहीँ राखिरहेको छु हैन। औँलालाई चाहिँ यताउता नहलाउने, टाइप गर्दाखेरि मात्र पुरानो ठाउँमा राख्ने हैन। मैले त्यही ठ्याक्कै त्यहीमा राख्नु ASDFको सिरिजमा राखिरहेको छु हैन। यसले अहिलेको भन्दा अझै फास्टली सिकाउँछ हैन तपाईँलाई। अब चाहिँ A B C D E F G H हैन। अब एच फेरि लेफ्ट साइडकोबाट होइन है, फेरि राइट साइडबाट आउँछ। I J K L M N O P Q R S T U V। हेर्नुहोस् म टाइप सँगसँगै म तपाईँलाई औँला पनि कुन साइडको अघिदेखि म सिकाइरहेको छु है तपाईँलाई। लेफ्ट साइडकोमा चाहिँ तपाईँले लेफ्ट साइडको युज गर्नु होला हैन। अनि राइट साइडबाट युज गर्ने हो चाहिँ राइट साइडबाटै युज गर्नु होला। म हल्का त्योभन्दा फास्ट A B C D E, त्यसपछि होइन अब F G H I J K L M N O P Q R S T U V हैन। यो मैले भने नि तपाईँलाई औँला चाहिँ त्यही पुरानैमै राख्नु होला है तपाईँले हैन। औँला चाहिँ ASDFमा राख्ने हैन। औँला चाहिँ हराउनुहुन्न है तपाईँले। औँला चाहिँ तलमाथि लानुभयो भने चाहिँ तपाईँको फेरि सबै बर्बाद हुन्छ। त्यो कुरा चाहिँ तपाईँले टाइप गर्न सिक्नुभयो भने चाहिँ हैन तपाईँको स्पिड चाहिँ अटोमेटिकली इन्क्रिज हुन्छ। कुनै दुविधा छैन यसमा, अटोमेटिकली स्पिड हुन्छ। तर मैले भने जस्तै तपाईँले ASDFमा चाहिँ औँला त्यहाँ राख्नु होला लेफ्ट साइडको, अनि राइट साइडको चाहिँ सेमिकोलन LKJ त्यहाँ चाहिँ चिप्काएर राख्नु होला हैन। हल्का राख्ने, टच चाहिँ त्यहीँ राख्ने हैन। त्यो भनेको सेन्टर पार्ट अफ द किबोर्ड हो, त्यहाँ राख्यो भने अनि एक स्पेस अगाडि तपाईँको अर्को वर्ड छ, एक स्पेस तल चाहिँ तपाईँको अर्को वर्ड छ। टाइप गर्ने ठ्याक्क फेरि त्यहीँ राख्ने, टाइप गर्ने त्यहीँ राख्ने, टाइप गर्ने त्यहाँ। त्यसपछि तपाईँको ABCD चाहिँ सिक्नु होला हैन। मैले अघि पनि भने, म लास्टमा पनि तपाईँलाई भन्दैछु, तपाईँको फिङ्गर चाहिँ होइन कान्छी औँलाबाट स्टार्ट गरेर लेफ्ट साइडबाट चाहिँ ASDF, अनि राइट साइडबाट चाहिँ तपाईँको सेमिकोलोनबाट कान्छी औँलालाई स्टार्ट गरेर अनि तिनवटा औँला अगाडि राख्ने। एचलाई चाहिँ राइट साइडबाट टाइप गर्ने हैन। जीलाई चाहिँ तपाईँको लेफ्ट साइडको फिङ्गरबाट टाइप गर्ने। यो हिसाबले गर्नु भने अभियसली तपाईँको टाइपिङ स्पिड पहिलाको भन्दा डबल इन्क्रिज हुन्छ। गाइज तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हामीहरूलाई पनि नयाँ भिडियोहरू बनाउने अझै हौसला बढ्नेछ। थ्याङ्क यू।